मेरो चिसो भएको चाहिँ नदेखाउनु ल टेरेसा बुनो एकदमै मनपर्ने भोइस अफ किड्सको एकदम मनपर्ने नानी हो अनि उसको भोइसमा आफूले अभिनय गर्न पाउँदा एकदमै खुसी लागेको छ थोरै चाहिँ म बिएसए पनि हुन लागेको नि शिशिर दाइले बनाएको गीत त अफकोर्स एउटा पार्ट हुन पाउँदा चाहिँ आफूलाई एकदम भाग्यमानी फिल गरिरहेको छु छोरीकै गीतमा भिडियो पनि खेल्न पाएको छु त्यसको लागि पनि म आफू एकदम आफै खुसी छु यहाँको यो के अरे सुटिङ हुने माहौलहरू सबै मनपर्छ अनि इभन घरको जस्तो लाग्छ नि त आफ्नै जोडीसँग गयो लास्टमा धेरैलाई सपोर्ट गर्ने चाहिँ एउटा फर्स्ट नाममा चाहिँ मेरो पहिलादेखि नै शिशिर भण्डारी भनेको चाहिँ मेरो मनमा रहेको मुटुमा रहेको नाम हो होइन उहाँसँग काम गर्न जुरे हुन्थ्यो भन्ने चाहिँ एकदमै चाहना पनि थियो अब गीत आउँछ गीत त उहाँहरूले हेरिहाल्नुहुन्छ भन्ने मलाई आशा लागेको छ किनभने हामीलाई धेरै माया गर्नु भएको छ नानीको गीत राम्रो चल्छ जस्तो लाग्छ बजारमा धेरै धेरै धन्यवाद अङ्कल तपाईँसँग काम गर्दाको मजा नै अर्कै हुन्छ हँसी मजाक गर्दा गर्दै नै त्यो आफ्नो थकाइको पनहरू सबै मेटिँदै मेटिँदै सबैजनाले मेरो गीत हेरेर या मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र त्यो गीत सुनिदिनु होला टिकटकमा भाइरल बनाइदिनु होला अब गीत आउँछ गीत त उहाँहरूले हेरिहाल्नुहुन्छ भन्ने मलाई आशा लागेको छ किनभने हामीलाई धेरै माया गर्नुभएको छ नयाँ नयाँ न्युज नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ म शिशिर भण्डारीको हजुरहरूलाई थाहा छ टेरेसा विश्वकर्मा नानी र उनको आमा शिबा विश्वकर्माको पहिलो गीत चरी भरेर आज नयाँ नयाँ न्युज नेपाल मार्फत तपाईँमा आज आउँदैछ गीत आइसकेपछि सबैले हेरेर सेयर गरेर लाइक कमेन्ट गरेर साथ दिनुहुनेछ भन्ने आशा मैले लिएको छु अनि यो परिवारले लिएको छ मेरो शब्द सङ्गीत रहेको यो गीतको छायाङ्कन हामीले फर्पिङमा गरेका थियौँ र सुटिङ निकै नै रमाइलो भएको थियो गीतलाई सन्तोष राज बाहकले निर्देशन गरेका छन् भने ज्ञानेन्द्र शर्मा हुमा गाईले खिचेका छन् गीतमा अभिनय पनि टेरेसा उनको आमा र मेरो रहेको छ भने यससँगै अन्य कलाकारहरू दिपेन्द्र सोनाम श्रद्धा गौतम सुजाता पाण्डे निक्लोस अरियाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ टेरेसाको बुवा पनि भिडियोमा देखिँदैछन् आउनुहोस् अन्य कलाकार साथीहरूसँगको रमाइलो कुराकानी हेर्नुहोस् साथमा टेरेसाले पनि सुटिङमा आफूलाई निकै जाडो भयो झन्डै झन्डै बेहोस नै भइन भनेर निकै हँसाएकी छिन् हुन पनि निकै कठिन अवस्थामा सुटिङ भएको थियो फर्पिङको डाँडामा दिउँसै पनि हावा चलिरहेको थियो र राति भइसकेपछि त टेरेसाले गुन्यु चोलीमा सुटिङ गर्नै सकेनन् र उनलाई ज्याकेट लगाएरै अभिनय गराइएको थियो त्यससँगै मैले पनि ज्याकेट लगाएर अभिनय गरेँ आउनुहोस् सुटिङ रिपोर्ट हेर्नुहोस् र आज आउने गीतको प्रतीक्षामा को को हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला टेरेसाको गीत हेर्नका लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र गीत आएको जानकारी लिनको लागि बेल आइकन थिच्न नभुल्नुहोला अब म यतापट्टि लाग्छु निक्लोस भाइ हुनुहुन्छ हाम्रो निक्लोस अरियाल धेरै गीतहरूमा मोडलिङ पनि गरिसक्नु भएको छ यो गीतमा पनि उहाँ एकअंश हुनुहुन्छ कस्तो लाग्यो निक्लोस हजुरलाई चाहिँ यो परिवारको एउटा नानीको लागि हामीले गीत निकालेको उहाँहरूको परिवारको आफ्नै पीडा पनि छ होइन हजुरलाई चाहिँ कस्तो लाग्यो गीतसँग आबद्ध भएर एउटा मोडलको रूपमा काम गर्दा मलाई चाहिँ एकदम खुसी लाग्यो किनभनेदेखि यति सानो नानुको गीतमा त्यो माथि अलरेडी नानु त एकदमै राम्रो आफ्नो ऊ बनाइसकेको नानुको गीतमा खेल्न पाउँदा एकदम खुसी लाग्यो र त्यसैमाथि शिशिर दाईको ब्यानरमा शिशिर दाईले बनाएको गीत त अफकोर्स एउटा पार्ट हुन पाउँदा चाहिँ आफूलाई एकदम भाग्यमानी फिल गरिरहेको छु अनि यहाँ सन्तोष सर अनि हाम्रो ज्ञानेन्द्र सरसँग काम गर्नु पाउँदा एकदम खुसी लागेको छ त्यही गीत चाहिँ कस्तो लाग्यो हजुरलाई एकदमै राम्रो लाग्यो एकदमै राम्रो छ गीत नानुको स्वर हजुरको स्वर एकदम मन पर्यो त्यो गीतको पार्ट हुनु पाउँदा चाहिँ आफूलाई एकदम ब्लेसिङ फिल गर्छु नानुको आमाको पनि स्वर छ हजुर हजुर उहाँको पनि एकदम राम्रो लाग्यो टुकाहरू कस्तो लाग्यो तपाईँ त मोबाइल चलाइरहने दाईमा पर्नु भएको छ हजुर हजुर एकदम राम्रो लाग्यो राम्रो लाग्यो दिन रात मोबाइल चलाउने दाई भनिएको छ त तपाईँलाई गीतमा गीतमा चाहिँ भनिएको छ तर म त्यो रियल लाइफमा चाहिँ त्यो छैन फेरि रियल लाइफमा चाहिँ छैन म अरूले पनि चलाइन्छ तपाईँ मोबाइल
अरूले पनि चलाउनु हुँदैन, म अरूलाई पनि चलाउँदिनँ, आफू पनि एकदम धेरै चलाउँदिनँ फोन चाहिँ हजुर। यता फेरि हाम्रो चाहिँ दिन रात 24 घन्टा टिकटक चलाउने दिदी हुनुहुन्छ है, उहाँले चाहिँ दिदी भन्नुहुन्छ नि त, हाम्रै दिदी साह्रै नै इजी छिन्। अनि दिन रात त उता दादाले गर्नुहुन्छ, 24 घन्टा चाहिँ उता दिदीले हो। र हाम्रो श्रद्धा बहिनी, श्रद्धा गौतम बहिनी, हाम्रो धेरै जस्तो भिडियोमा कहीँ न कतै पार्ट भइरहेको हुन्छ, कस्तो लाग्यो श्रद्धा बहिनी हजुरलाई? म त जहिले पनि हजुरको सबै प्रोजेक्टमा गर्नुभएको भएर होला होइन, यहाँको यो के अरे सुटिङ हुने माहौलहरू सबै मनपर्छ, अनि इभन घरको जस्तो लाग्छ नि त। गीत सुन्ने बित्तिकै चाहिँ कस्तो लाग्यो? गीत त मलाई एकदमै राम्रो लाग्यो, किनकि हामीले इभन हाम्रो हामीले सुनि आइरहने लोकभाकाहरूमा छ नि त, त्यही भएर नि यो गीत चाहिँ एकदम प्यारो फिल हुन्छ। अझ इभन बहिनीको भोइस पनि राम्रो लाग्यो, अनि उहाँको मम्मीको भोइस पनि राम्रो लाग्यो, अब हामी राम्रो छौँ, यतिकै राम्रो भयो भिडियो त। को दिदी राम्रो देखिएको थियो सबैभन्दा? ननाटी भन्न पर्यो, गाह्रो गाह्रो पो हुन्छ त यो प्रश्न, गाह्रो पर्यो। हाम्रो सुजता बहिनी हुनुहुन्छ, सुजता पाण्डे, उहाँ पनि चाहिँ म्युजिक भिडियोहरूमा आइरहनु भएकै हुन्छ, र चाहिँ उहाँसँग पनि हामी यो गीतमा चाहिँ अभिनयका हिसाबले जोडिएका छौँ। सुजता पाण्डे बहिनीलाई स्वागत छ। नमस्ते दादा, भन्नुहोस् कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो, खुसी लाग्यो एकदमै धेरै। सर्वप्रथम त दादाले मलाई यो अफर यो पार्टमा जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दादालाई। अनि सम्पूर्ण टिमहरू एकदमै राम्रो टिमसँग काम गर्न पाउँदाखेरि म एकदम आफूलाई पनि प्राउड फिल भइरहेछ, मैले यस्तो राम्रो टिमसँग काम गर्न पाएँ भनेर है। अनि टेरेसा बुनो एकदमै मनपर्ने भोइस अफ किड्सको एकदम मनपर्ने नानी हो, अनि उसको भोइसमा आफूले अभिनय गर्न पाउँदा, उसको मामुको भोइसमा आफूले अभिनय गर्न पाउँदा एकदमै खुसी लागेको छ। अनि त्यसपछि दादालाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हस् हजुरलाई धेरै धेरै धन्यवाद। तर जोडी तपाईँहरू किन छुट्टिएको यसरी? तपाईँहरूको जोडी त हाम्रो चाहिँ निक्लस भाइको जोडी तपाईँ होइन, आफ्नै जोडीसँग गयो लास्टमा, यो हो नि त खासमा जोडी त, यसरी जोडी कहाँ छुट्टिनु पाएर होइन होइन, अन्त अब म्युजिक भिडियो पनि सक्यो त्यही भएर छुट्टिनु भयो होला। भन्सी खुसी लाग्यो, गीत कस्तो लागेको छ? गीतमा सबैले मन पराउनु हुन्छ कि हुनुहुन्न होला? मलाई त्यही डर छ क्या, त्यही भएर म सबैले सोधिरहेको छु। मलाई चाहिँ यो गीत चाहिँ एकदमै मन परेको गीत, हजुरले सुनाउने बित्तिकै पठाउने बित्तिकै एकदमै राम्रो लागेको, सुख दुःख सबै थोक मिसिएको गीत, अनि त्यसमाथि अब उहाँहरूको फ्यामिलीसँग म्याच हुने खालको गीत, अनि एकदमै मनदेखि नै यो गीत एकदम राम्रो हुन्छ जस्तो फिल भइरहेको छ मलाई। खुसी छु एकदम धेरै धेरै खुसी हुनुहुन्छ हजुरलाई पनि शुभकामना छ, हामी सबैलाई शुभकामना छ है। यता हाम्रो चाहिँ कृष्टि पाण्डे बहिनी हुनुहुन्छ, नमस्ते, के छ कृष्टि बहिनी? ठिकै छ। उहाँको चाहिँ अहिले सेटमा एकछिन मोबाइल हराएको थियो, तर हराएको होइन रहेछ, झोलामा राखेर खोजिरहनु भएको रहेछ। साह्रै टेन्सन भयो नि त हराएर, हो र हो नि त हराएको चाहिँ रहेनछ, त्यही पनि ठिक छ भेट्यो होइन। कस्तो लाग्यो? तपाईँ पनि फर्स्ट टाइम होला होइन म्युजिक भिडियोमा? मेरो पनि फर्स्ट टाइम हो, एकदम खुसी लागिरहेको छ, अब फर्स्ट टाइम यस्तो सुटिङमा आउनु पाउँदा खुसी लाग्यो। यहाँनिर चाहिँ अभिनयका हिसाबले पनि चाहिँ हुन्छ नि, नवप्रवेशी धेरै हुनुहुन्छ, जस्तो आफ्नो करियरको स्टार्ट गरिरहनु भएका, र चाहिँ एउटा जोस जाँगर, बेग्लै जोस जाँगर होइन, धेरै दर्शकहरूको माया साथ बटुल्न पाए कस्तो होला भनेर चाहिँ त्यो एउटा रहर मनमा साँच्नुभएका हाम्रो चाहिँ सबैजना अभिनयका खानी र चाहिँ नृत्यका पनि खानी भाइ र बहिनीहरू हुनुहुन्छ। यता दिपेन्द्र सोनाम भाइ हुनुहुन्छ, धेरै म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ, हजुरलाई पनि स्वागत छ। थ्याङ्क यू, नमस्ते। म चाहिँ यो भिडियोमा जोडिनु भएको सबलाई सम्झिन चाहन्छु, एकचोटि हाम्रो ज्ञानेन्द्र शर्मा त एकदमै मलाई एकदमै मनपर्ने दाई हो होइन, अनि हाम्रो सन्तोष दाई पनि हुनुहुन्छ, अनि त्यहाँपछि टेक्नी सिएन जति पनि दाईहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई, अनि एउटा कुरा एकदमै सम्झिन चाहिँ के चाहन्छु भने, म यहाँ यो भिडियो मार्फत यो इन्टरभ्यू मार्फत टेरेसा बहिनी एउटा मलाई भोइस अफ किड्सको पनि एकदमै मनपर्ने कन्टेस्टेन्ट हो, अनि ऊ चाहिँ त्यहाँबाट निस्किसकेपछि चाहिँ जस्तो उसको एकदमै भोइस राम्रो लाग्थ्यो होइन, अनि ऊ चाहिँ दैलेखबाट आएको, उसको उहाँको एउटा फ्यामिलीको त्यो कुराहरू हेर्दा पनि मनमा चाहिँ कता कता चस्छ बिच थियो क्या होइन, उहाँको बुवाले अब कान सुन्नु हुँदैन, अहिले पनि सबैलाई थाहा भइसक्यो, सुन्नु नै भएको छ, किनकि हामीले लेखेर दिएको कुराहरूलाई मात्र होइन। अनि त्यसपछि निस्किसकेपछि एउटा शिशिर दाईले चाहिँ, म एउटा शिशिर दाई यहीँ हुनुहुन्छ भनेर भनेको होइन, तर यस्तो लाग्छ कि बिकिसकेको कुराहरूलाई होइन, चलेको कुरालाई होइन, नचलेको कुरा र नबिकेको कुराहरूलाई धेरैलाई सपोर्ट गर्ने चाहिँ एउटा फर्स्ट नाममा चाहिँ मेरो पहिलादेखि नै शिशिर भण्डारी भनेको चाहिँ मेरो मनमा रहेको मुटुमा रहेको नाम हो होइन, उहाँसँग काम गर्न जुरे हुन्थ्यो भन्ने चाहिँ एकदमै चाहना पनि थियो। यो भिडियो
भिडियो मार्फत जोडिन पाएँ त्यहाँमाथि टेरेसा बहिनी मलाई एकदमै मनपर्ने बहिनी पनि हो होइन उहाँको उसमा चाहिँ जोडिन पाएँ एकदमै खुसी पनि लागेको छ अनि सायद दर्शकहरूले पनि यो गीत सुनिसकेपछि चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ होला उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ होइन उहाँले कान दुइटै कान सुन्नुहुन्न जुन आज उहाँको एउटा सपना थियो छोरीलाई र हाम्रो आफ्नो श्रीमतीलाई त्यो यो स्टेज यो ठाउँमा देख्ने अनि मैले उहाँलाई सेटमा पनि हेरिरहेको थिएँ उहाँ मेकअप गरेर आइसकेपछि मेकअप र रियल भनेको फरक हुन्छ मेकअप गरिसकेपछि चाहिँ उहाँले आफ्नो श्रीमतीको फोटो खिचिरहनु भएको थियो एक्साइटेड भएर होइन सायद उहाँले कान नसुने पनि उहाँको सपना पुरा भयो जस्तो फिल भयो होला त्यो सपना पुरा गरिदिनु भएकोमा तपाईँलाई पनि मैले मात्र होइन जति पनि नेपाली दर्शक छ सबले धन्यवाद भन्नै पर्छ बहिनीले यो गीतलाई एकदमै मिहिनेत गरेको छ सबैजना टिमले मिहिनेत गरेको छ र स्पेसली थ्याङ्क्स चाहिँ म शिशिर दाईलाई नै दिन चाहन्छु किनकि हामी एउटा नयाँ न्यू कमर्स मोडलहरूलाई पनि यो भिडियोमा जोड दिनुभयो होइन किनकि हामी पनि एउटा भिडियो गरिरहेको तर स्ट्रगल फेजमै छौँ होइन अरू पनि गर्न सक्नुहुन्थ्यो चलेको मुडललाई पनि राख्नुहुन्थ्यो किनकि एउटा नयाँ कामहरूलाई नै एउटा इस्टाब्लिस गराउने नाम चाहिँ म शिशिर भण्डारी म इन्डस्ट्रीकै फर्स्ट नाम लिन चाहन्छु है म भोलि जहाँ पुगे पनि म यो नाम चाहिँ म जहिले पनि मेरो मनमुटोमा रहेको नाम हो दाइले यो मौका जुराइदिनु भएकोमा मलाई एकदमै धेरै गर्व छ खुसी पनि लागेको छ थ्याङ्क यू सो मच भाइ हजुरलाई पनि धेरै धेरै धन्यवाद एकदमै कलाकारिताको जुन हुन्छ हजुरलाई होइन र चाहिँ हाम्रो श्रद्धा बहिनी निकोलस भाइ सुजता बहिनी यो पहिलो काम हो र यससँगै चाहिँ सुरुवात अरू अरूमा नै हुन्छ यससँगै हाम्रो निर्देशक सन्तोष राजबाहक यस भिडियोका म्युजिक भिडियोका निर्देशक डिरेक्टर भनेको थाहा भयो हजुरलाई के हुनुहुँदो रहेछ डिरेक्टर उहाँ चाहिँ यो भिडियोको डिरेक्टर हुनुहुन्छ के सिकाउनु भयो अङ्कलले डान्स गर्न सिकाउनु भयो अनि अभिनय गर्न सिकाउनु भयो बिग्रिएको सफार्न सिकाउनु भयो सबै सिकाउनु भयो डिरेक्टरको काम चाहिँ त्यही नै हो उहाँलाई त्यही नै गर्नुभएको छ हाम्रो सन्तोष भाइलाई पनि स्वागत छ भाइ थ्याङ्क यू सो मच हेर्दै नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सबैलाई म सन्तोष राजभक्तको नमस्ते भन्न चाहन्छु अब सन्तोष भाइसँगको सहकार्य त यो हामीले चाहिँ न्यु ट्यालेन्टहरू न्यु कमरहरू ल्याइरहँदाखेरि होइन सुजन बाबु गुरुङ भाइ त्यसपछि हाम्रो चाहिँ पछि वसन्त लामा बाबु सानो 5 वर्षको बाबुको परिवारको गीत ल्याइरहँदाखेरि र धेरै सोसियलमा जोडिया छौँ हामी होइन कस्तो लाग्यो अर्को एउटा चाहिँ हुन्छ नि प्रतिभालाई यसरी उजागर गर्नको लागि यो टिम फर्पिङमा सुटिङ गरिरहँदा पहिलो कुरा तपाईँलाई धेरै धेरै धन्यवाद होइन यो टिम चाहिँ अब तपाईँले एउटा राम्रो मलाई चाहिँ एउटा औँला दिने काम गर्नुभएको छ एउटा स्ट्रगलिङ कोरियोग्राफर डिरेक्टरलाई चाहिँ एउटा तपाईँले एउटा प्लेटफर्म दिनुभएको छ मैले आफ्नै सक्ने त गरिरहेको छु होइन एकदम खुसी लाग्छ है विशेष चाहिँ यस्तो अब सोसियल कामहरूमा आफूले पनि आफ्नो एउटा सहभागिता जनाउनु पाउँदा चाहिँ एकदमै मनैदेखि खुसी लाग्छ है अनि हाम्रो नानीहरू यसो भोलिपछि ठुलो मान्छे भएको देख्नु भयो भने अझै धेरै खुसी लाग्ला मेन त तपाईँसँग जोडेर काम गर्नु पाउनु चाहिँ आफूलाई एकदम सौभाग्यशाली थाहा हो थ्याङ्क यू एकदम धन्यवाद हजुरलाई पनि एकदम राम्रो चाहिँ उहाँ विशेष त कोरियोग्राफर हुनुहुन्छ नृत्य निर्देशक यो गीतलाई लिएर के छ भनाइ चाहिँ गीत के छ अब हजुरको जिम्मा त पुरा गर्नुभयो गीतले चाहिँ के गर्ला चाहिँ बजारमा यो गीत टेरेसा नानीले भने जस्तै मेरो गीत चल्दै पनि हुन्थ्यो अङ्कल भने जस्तै टेरेसा नानीलाई भन्दैनस् यो गीत चल्छ चल्दैन के छ यस्तो छ अब तपाईँले बनाउने गीतहरू अब बजारको माहौललाई हेरेर बनाउनुहुन्छ तपाईँले सङ्गीत गर्ने गीतहरू हामी अब यो गीतलाई पहिलेदेखि अब अवलोकन गर्दा पनि अहिलेको बजारमा चाहिँ मजाले भिड्न सक्छ यो गीत चाहिँ यसले एउटा राम्रो स्थान पाउन सक्छ जस्तो लाग्छ होइन अब हामी चाहिँ अझ भिडियो मेकिङको काम गर्ने भएको भएर अडियोमा चाहिँ खासै अझ त्यस्तो तुलनात्मक अब त्यो प्रतिक्रिया त हामीले जनाउन सक्दैनौँ त्यति खालको क्षमता हुँदैन हामीसँग तर म आफूले सुन्दाखेरि आज दर्शक पनि सुन्दाखेरि चाहिँ यो गीतले एउटा राम्रो ठाउँ पाउँछ बजारमा जस्तो लाग्छ नानीको गीत राम्रो चल्छ जस्तो लाग्छ बजारमा बेस्ट विशेष नानी तपाईँले एकदम राम्रो गाउनु भएको छ हाम्रो नानीले धेरै धेरै धन्यवाद अङ्कल हामीले रातिसम्म पनि गुन्यु चोली लगाएर नै खिच्ने अनि मैले दौरा सुरुवाल ढाकाटो लगाएर खिच्ने भनेको टेरेसालाई धेरै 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 जाडो भएर बिचर बच्चालाई जाडो पनि हुन्छ त्यसपछि हाम्रो ड्रेसै चेन्ज गऱ्यौँ पछि त हामीले यही ड्रेसमा नै सुटिङ गऱ्यौँ थोरै चाहिँ म बिएसै पनि हुन लागेको नि बिउसै धन्न हुनु भएन त्यतिखेर लुगा चेन्ज गर्नुभयो त्यही हुन लाग्दा लाग्दा गरे हामीले झन् कस्तो क्या ठ्याक्कै समयमै चाहिँ लुगा चेन्ज भएछ खुसी लाग्यो ल हाम्रो ज्ञानेन्द्र सर स्वागत छ हजुरलाई देशका
चर्चित सिनेमाटोग्राफर म्युजिक भिडियोमा एकदम व्यस्तता, उहाँको यति व्यस्तता कि हिजो दुईवटा खिचेर आएर नसुतेर यता फर्पिङ छिरेर यो म्युजिक भिडियो पनि कम्प्लिट गर्नुभयो। अब सुत्ने प्लानिङ छ कि छैन त्यो चाहिँ भनिदिनुहोस् पहिला। अब सुत्ने होइन, सो रेस्ट पनि गर्नुहोस्, एकदम व्यस्त हुनुहुन्छ। र कस्तो भयो आजको छायाङ्कन? एकदमै राम्रो भयो, एकदम थकाइको महसुस नै मेटिने तरिकाले तपाईँसँग काम गर्दाको मजा नै अर्कै हुन्छ। हँसी मजाक गर्दा गर्दै नै त्यो आफ्नो थकाइको पनहरू सबै मेटिँदै मेटिँदै आजको गीत स्याड हुन्छ तर हँसी मजाक हुन्छ होइन। तर विशेषमा जो इन्टरटेन गराएर काम गराउनुहुन्छ नि हामीलाई, त्यही नै हो क्या हाम्रो सायद टिमको सफलता जस्तो लाग्छ मलाई कोही बेला। टेर्सा नानीको यो गीत छ, नानीलाई आशीर्वाद दिनु। आजको गीतमा पनि जो नयाँ कमर्सहरूलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ, त्यसमा हामी पनि इन्भल्भ भएर काम गर्ने मौका पाउँदा हामी पनि एकदम खुसी हुन्छौँ। र नयाँ आउने भाइ बहिनीहरूको लागि पनि हामी फेरि अझै पनि सहयोग गर्ने जो प्रण गरेर नै काम गरिरहन्छौँ। आजको काममा पनि धेरै नै सफलता हुन्छ, बहिनीको इच्छा पनि पुरा हुन्छ जस्तो पनि फिल भएको छ हामीलाई पनि, किनभने गायकीको रूपमा पनि राम्रो भएको छ र हामीले बनाउने भिडियो बनाउँदाखेरि पनि मेहनतै गरेर बनाएको छौँ। र जो नयाँ आउने मान्छेलाई सजिलो हुने तरिकाले नै, तर मान्छेलाई हेर्दाखेरि पनि राम्रो हुन्छ, राम्रो लाग्ने तरिकाले नै भिडियो बनाएको छ आजको जस्तो लागिरहेको छ। हस् हस् हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यस नानी, अब लास्टली चाहिँ सबैजनालाई आफ्नो म्युजिक भिडियो आइसकेपछि, मङ्गलबार आउँछ म्युजिक भिडियो, अलिक साँझतिर आउँछ, सबैलाई हेर्नको लागि भनिदिनु होला। सबैजनाले मेरो गीत हेरेर या मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र त्यो गीत सुनिदिनु होला, टिकटकमा भाइरल बनाइदिनु होला। दिदीले टिकटक भन्नुभयो, म त त्यही होला भनेर भनिदिएको नि। सबले सपोर्ट गर्नुहुन्छ, हामीले त गरिहाल्छौँ टिमले, तर सबैजनाले माया गर्छु हेर्छु भनेर तपाईँको गीत रेकर्ड हुँदाखेरि कति कमेन्ट आएको छ अहिलेसम्म? 7600 आइसकेको छ कमेन्ट। सबैले चाहिँ हामी वेटिङमा छौँ, टेरेसा नानीको गीत चाँडै ल्याउनु पऱ्यो, ल्याउनु हतार भयो आतुर भयो भनेर भनिरहनु भएको छ है। ल, सबैले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, नानुको इच्छा छ आफ्नो चाहिँ पहिलो गीत सबैको मनमुटुमा बास बस्न सफल होस् भनेर त्यो इच्छा चाहिँ पुरा गरिदिनु हुनेछ। यता शिवासँगलाई पनि म अनुरोध गर्दछु, सबैजनालाई हेरिदिन चाहिँ भन्नु होला आफ्नो छोरीको गीत, आफ्नो गीत। ल, मैले त सधैँ भनिराखेको छु दर्शक श्रोतासँग, धेरै धेरै माया गरिदिनु भएको छ, हामीलाई आर्थिक सहयोग पनि गरिदिनु भएको छ भने अब के अरे दाइले सबै मिलाइदिनु भएको छ, कति मिहिनेत गरेर हामीलाई डेरेसहरू, हामीलाई कस्तो खुसी हुन्छ भनेर डेरेसहरू सबै हामीलाई त्यस्तो खुसी बनाएर यस्तो रमाइलो गरेर गर्नुभयो। अब त्यो अब गीत आउँछ, गीत त उहाँहरूले हेरिहाल्नुहुन्छ भन्ने मलाई आशा लागेको छ, किनभने हामीलाई धेरै माया गर्नुभएको छ। ल, बाबाले पनि सबैलाई केही भनिदिनु, के लास्टमा के भन्ने, हेर्नलाई गीत हेर्नको लागि सबैलाई दर्शकहरूलाई धेरैचोटि भनिसक्यो, भन्न त माया गरिदिनु होला भन्दा फेरि दर्शकहरूलाई पनि वाक्क लाग्ला। माया गरिदिनु हुनेछ भन्ने बरु आशा गरेका छु, धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरिरहेको छु, धेरै धेरै माया गरिदिनु होला। छोरीकै गीतमा भिडियो पनि खेल्न पाएको छु, त्यसको लागि पनि म आफू एकदम आफै खुसी छु। त्यसैमा पनि तपाईँहरूले झन् माया गरिदिनु भयो भने अझ झन् राम्रो हुनेछ, अझ खुसी हुनेछु। ल, म अब चाहिँ जोडी जोडीको ऊ लिन्छु, जोडी नछुटाइदिनु त यो जोडीलाई। ल, दुवैजनाले आफ्नो गीत हेरिदिनुको लागि भन्नु होला। नमस्ते सबैजनालाई, हाम्रो गीत यही मङ्गलबारदेखि आउँदैछ, नयाँ नयाँ न्युज नेपालबाट सबैजनाले हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। के कस्तो लाग्छ सबैजनाले कमेन्ट चाहिँ गर्न नबिर्सिदिनु होला। आगामी दिनहरूमा पनि हामीले अझै राम्रो राम्रो गीतहरू ल्याउने कोसिस गर्नेछौँ, सो सबैले माया चाहिँ गरिदिनु होला। थ्याङ्क यू हजुर। यता यो जोडीलाई पनि अनुरोध गरेँ। सबैजनालाई धेरै धेरै नमस्कार। नयाँ नयाँ न्युज नेपालबाट चाहिँ हाम्रो मङ्गलबार यो गीत रिलिज हुँदैछ, आशा छ एकदमै यहाँ छुने गीत छ होइन, सबैजनाले हेर्नु होला, सपोर्ट गरिदिनु होला, राम्रो कामको पनि एउटा कदर गर्नुहोस्, राम्रो कामको पनि हौसला गर्नुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ धेरै धेरै। यो हाम्रै भनेको चाहिँ बनाउने एउटा सबैजना मिलेर बनाउनु भएको छ, ऐना भनेको चाहिँ दर्शक हो होइन, त्यहाँबाट चाहिँ हामीलाई एकदमै प्रष्ट हेर्न पाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ थाहा छ सबैजनाले मन पराइदिन्छ हुन्छ र मन पराउनु हुन्छ भन्ने थाहा छ। ल, श्रद्धा पनि भन्नुहोस् केही। सबैजनाले यो गीत हेरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला, सबैभन्दा
भन्दा बढी चाहिँ बहिनीको लागि भए पनि सबैजनाले सेयर गरिदिनु होला. बिकज सानो नानीले यति धेरै प्रगति गरेको छ होइन, दादाले चान्स दिनुभएको छ, ऊ आफैमा पनि एउटा जुनुन छ अनि एउटा प्रतिभा चाहिँ जन्मियो. अब सो त्यो प्रतिभालाई हुर्काउने ओर्ने भनेको हजुरहरूको हातमा छ. सो सबैजनाले हेरिदिनु होला, मेरो लागि कमेन्ट गरिदिनु होला. अलिकति कमेडी फ्लेभर चाहिँ बहिनीको आइहाल्छ. हस् हजुरहरूलाई धेरै धेरै धन्यवाद. मङ्गलबार आउँदैछ. चरी भरारा हाँसो खेलौ जिन्दगी मरि लानु भोलि के छ र नमस्ते.